सबैलाई हार्दिक नमस्कार। सबै चाहिँ आज पनि व्याकरण महाभाष्यमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यो 8औं श्रृङ्खलामा व्याकरण यदि लोक व्यवहारमा मनै प्रमाण हो भने व्याकरण शास्त्रको उपयुक्तता के छ? लोकतः एव सिद्धम भनेर भनियो, लोकद्वारा नै यदि सिद्ध छ भने व्याकरण शास्त्रको उपयुक्तता के छ भन्ने बारेमा र यदि साधु शब्द छन् भने तिनको प्रयोग किन भएको छैन भन्ने यी दुईटा विषयवस्तुका बारेमा आज संक्षिप्त चर्चा गर्न यहाँहरू समक्ष उपस्थित भएको छु। जति पनि शब्दहरू छन् ती सबै शब्दहरू लोकले बनाउने हुन् र व्याकरणले त्यसलाई व्यवस्थित मात्रै गरिदिने हो, नियमित मात्रै गरिदिने हो, यो शुद्ध हो यो अशुद्ध हो भनेर मात्रै व्यवस्थित गरिदिने हो। त्यसो भए यसको उपयुक्तता के छ भन्ने बारेमा लोकद्वारा नै सबै शब्दहरू निर्माण हुन्छन् भने व्याकरण शास्त्रको उपयुक्तता, त्यसको महत्त्व, प्रयोजन चाहिँ के छ भन्ने बारेमा यदि तरी लोक यसु प्रमाणम किम शास्त्रेण क्रियते। यदि तरी लोक यसु प्रमाणम किम शास्त्रेण क्रियते। लोकतो अर्थ प्रयुक्ते शब्द प्रयोगे शास्त्रेण धर्म नियम। लोकतो अर्थ प्रयुक्ते शब्द प्रयोगे शास्त्रेण धर्म नियम क्रियते। किमिदं धर्म नियम इति। धर्माय नियमो धर्म नियम, धर्मार्थो वा नियमो धर्म नियम, धर्म प्रयोजनो वा नियमो धर्म नियम। लोक व्यवहारमा अर्थ ज्ञानका लागि शब्दको प्रयोग गरिन्छ भने त्यसमा व्याकरण शास्त्रले केवल धर्मको नियम मात्रै गरिदिन्छ। लोक व्यवहारको लागि त लोक व्यवहारमा त सामान्यतया व्यवहार प्रचलनको लागि चाहिँ अर्थ ज्ञानको लागि मात्रै के गरिने भयो, शब्दको प्रयोग गरिने भयो र त्यसमा व्याकरण शास्त्रले धर्मको नियम गरिदिन्छ, व्यवस्थित गरिदिन्छ। यो धर्म नियम शब्दले कुन चाहिँ अर्थ बुझाउँछ त? असाधु शब्दको प्रयोग गर्नाले अधर्मको उत्पत्ति हुन्छ, त्यसलाई परिहार गर्नका लागि धर्माय नियम यो पहिलो अर्थ निर्धारण गरिएको। असाधु शब्दको प्रयोग गर्नाले यज्ञमा नानिर्तम वदेत, न अनिर्तम न वदेत, असत्य बोल्नु हुँदैन, यस वेद वाक्य अनुसार वैगुण्य मानिन्छ। अत यज्ञको पूर्णताका लागि धर्मार्थो नियम यो दोस्रो विग्रह हो। त्यसै गरी एक शब्द सम्यक ज्ञात सुप्रयुक्त स्वर्गे लोके च कामधुक् भवति, यो श्रुति अनुसार साधु शब्दको प्रयोग गर्नाले अत्यधिक पुण्य पाइन्छ। त्यो पुण्य सहजै प्राप्त हुन सकोस् भन्नका लागि धर्म प्रयोजन हो नियम यो तेस्रो विग्रह गरियो। लोकद्वारा सामान्यतया शब्दहरूको प्रयोग गरिन्छ, केवल अर्थ ज्ञान भएपछि पुग्यो। तर व्याकरण शास्त्रले धर्मको नियम व्यवस्थित गर्छ। अब गावी गोणी गोपतलिका आदि जुन भने पनि लोकले बुझेपछि भयो। तर व्याकरण शास्त्रले गौ शब्दको प्रयोग गर्दा पुण्य हुन्छ, गावी गोणी गर्दा चाहिँ पुण्य हुँदैन, धर्म हुँदैन भन्ने सन्दर्भमा यसले नियम मात्रै गरिदिने हो। यो एउटा चाहिँ पहिलो समाधान। त्यस्तै गरेर दोस्रो वार्तिकमा यहाँ उल्लेख गरिएको छ, यथा लौकिक वैदिकेषु प्रिय तद्धिता दाक्षिणात्यः यथा लोके वेदे च इति प्रयुक्तव्ये यथा लौकिक वैदिकेषु इति प्रयुञ्जते। अथवा युक्त एव अत्र तद्धितार्थ यथा लौकिकेषु वैदिकेषु च कृतान्तेषु लोके तावत् अवक्ष्यो ग्राम्य कुक्कुटः अवक्ष्यो ग्राम्य शूकरः इत्युच्यते। भक्ष्यं च नाम च्युत प्रतिघातार्थम उपादीयते। शक्यं च अनेन स्वमांसादिभिः अपि च्युत प्रतिहन्तुम् तत्र नियमः क्रियते। इदं भक्ष्यम् इदम् अभक्ष्यम् इति। तथा खेदात् स्त्रीषु प्रवृत्तिर्भवति।
समानश्च खेदो खेदविषयो गम्यायां च अगम्यायां च तत्र नियम क्रियते इदं गम्येयम् इदं गम्या इदं अगम्या इति। जसरी लोकमा र वेदमा धर्म नियम देखिन्छ त्यसरी नै यहाँ व्याकरण शास्त्रमा पनि धर्म नियम देखिन्छ। दाक्षिणात्य विद्वानहरू यो दक्षिणीहरू पूर्वी पश्चिमी उत्तरी जस्तै दक्षिण दिशामा बस्ने दाक्षिणात्य विद्वानहरूलाई तद्धित प्रत्यय अत्यन्त प्रिय लाग्छ। व्याकरणमा जुन तद्धित प्रत्ययको द्वारा शब्दहरू निर्माण गरिन्छ, शब्ददेखि निर्माण गरिने प्रत्ययलाई तद्धित प्रत्यय भनेर नेपालीमा नि बुझ्दै गरिएको छ। त्यस्ता प्रत्ययहरू चाहिँ दाक्षिणात्य विद्वानहरूलाई अत्यन्त प्रिय लाग्छन्। त्यसैले यथालोके वेदे च इति यस्तो वार्तिक लेख्नुको साटो वार्तिककारले यथालौकिक वैदिकेषु यस्तो वार्तिक लेख्छन्। अथवा तद्धित प्रत्यय प्रिय नमानेर तद्धित प्रत्यय आफ्नो ठिक अर्थमा प्रयोग भएको छ यसो पनि भन्न सकिन्छ। जस्तै लौकिक र वैदिक सिद्धान्तमा पहिला लोकलाई नै ल्याउँ, लोक र वैदिक चाहिँ नियमहरू हेरौँ। लोकमा यस्तो पनि भनिन्छ कि अभक्ष्यो ग्राम्य कुकुर, गाउँको कुकुरो खानु हुँदैन। अभक्ष्यो ग्राम्य सुँगुर, गाउँको सुँगुरो खानु हुँदैन। भोक शान्त गर्नका लागि जे खाइन्छ त्यही भक्ष्य मानिन्छ। भोक शान्ति त हुनु पर्यो, जे खाएर पनि भोकलाई तृप्ति हुनु पर्यो। भोकाएका व्यक्तिले कुकुरको मासु खाएर पनि आफ्नो भोक शान्त गर्न सक्छ। अघि चेत पिपासार्थम स्वमांसादिनपि। भोकलाई शान्त गर्नका लागि साधनभूत जति पनि वस्तुहरू छन् ती मध्ये यस्तो नियम बताइन्छ। यस्तो नियम निर्धारण गरिन्छ कि फलाना फलाना वस्तुहरू खान योग्य छन्, फलाना फलाना वस्तुहरू खान अयोग्य छन्, खानु हुँदैन भनेर नियम बनाइयो यो लोकमा। त्यसै गरी लोकमा खेद अर्थात् यौन आकर्षणका कारण पुरुष स्त्रीहरूमा आसक्त हुन्छन्। पुरुष गम्य स्त्रीका नजिकमा जाओस् अथवा अगम्य स्त्रीका सामु उसको यौन आकर्षणको शान्ति समान रूपमा हुन्छ। अब गम्य कुन चाहिँ जानुपर्ने आफ्नो योग्य चाहिँ महिला हुन्, कुनमा चाहिँ संसर्ग गर्नुपर्छ, कुनमा चाहिँ स्त्री संसर्ग गर्न उपयुक्त छ, कुनमा छैन भन्ने कुरा चाहिँ त्यो ख्याल हुँदैन। र के छ त्यसमा जसरी चाहिँ भोक शान्ति गर्नको लागि जे खाइन्छ त्यो खानु चाहिँ भोक चाहिँ तृप्ति गर्नु हो। त्यस्तै यौन वासना तृप्ति गर्नको लागि पनि कुनमा जानुहुन्छ, कुनमा जानु हुँदैन त्यो ख्याल हुँदैन। र त्यसमा के छ यौन आकर्षणको शान्ति गर्नु हो। फलानुमा चाहिँ फलानु स्त्रीहरूसँग संसर्ग नगर्नु उपयुक्त छ, फलानुसँग छैन भनेर भने तापनि ती दुवैबाट हुने भनेको चाहिँ तृप्ति भनेको के हो? यौन आकर्षण, यौन सन्तुष्टि हो। अत यस विषयमा पनि यस्तो नियम बनाइन्छ कि फलानी स्त्रीसँग सहवास गर्न हुन्छ, फलानी स्त्रीसँग सहवास गर्न हुँदैन भनेर यसो नियम बनाइन्छ। नियम बनाइसकेपछि हामी चाहिँ जो चाहिँ जससँग संसर्ग गर्न हुँदैन भनेर चाहिँ शास्त्रले भनेको छ त्यस्तोमा संसर्ग गरियो भने पाप चाहिँ को भागी हुनु पर्यो भने जसमा संसर्ग हुनु उपयुक्त छ भनेर शास्त्रले निर्धारण गरेको छ त्यसमा संसर्ग गरियो भने पुण्य प्राप्त हुन्छ। यति नै हो। यसको चाहिँ जसरी लोकमा र वेदमा पनि देखिन्छ त्यस्तै यो व्याकरण शास्त्रमा पनि त्यही नियम गरेको हो भन्ने यो चाहिँ यो दोस्रो वार्तिकको कुरा। अब यसैलाई अझै विस्तारित रूपमा अगाडि लाउँदैछन्। वेदे खल्लो अपि। अब वेद र यहाँ लौकिकको कुरा आयो। अब वेदको कुरा के छ त? वेदमा के भनिएको छ त? लोक र वेदको जस्तै यो व्याकरणमा शास्त्रमा पनि यसरी चाहिँ के गरिएको, धर्म नियम गरिएको भन्ने यहाँ वार्तिककार कात्यायनले भने र त्यसैलाई पतञ्जलिले चाहिँ त्यसलाई व्याख्या गर्दै गएका छन्। अहिलेसम्म पाणिनीको चर्चा आएको छैन। यो महाभाष्यमा पाणिनीको चर्चा भनेको यो तेस्रो आन्निकबाट मात्रै हुनेछ। पहिलो र दोस्रो आन्निकसम्म चाहिँ सामान्यतया पाणिनीको सूत्र जुन चाहिँ अष्टाध्यायीका सूत्रहरू हुन् त्यो सन्दर्भमा चर्चा हुने छैन। वृद्धिराधेज
सूत्र तेस्रो आण्डिकबाट सुरु हुनेछ र अहिले चाहिँ कात्यायनले लेखेका वार्तिकमाथि भाष्यकार पतञ्जलिले व्याख्या मात्रै गरिरहेका छन्। वेदे खल्वपि पयोव्रतो ब्राह्मणो यवागो व्रतो राजन्यः आमिक्षा व्रतो वैश्यः इत्युच्यते। व्रतं च नाम व्यवहारार्थम् उपादीयते। शक्यं च अनेन शालिमांसादीनपि व्रतयितुं तत्र नियमः क्रियते। तथा वैल्लः खादिरो वा युपस्यात् इत्युच्यते। युपश्च नाम पश्वबन्धार्थम् उपादीयते। शक्यं च अनेन यत्किञ्चिदेव काष्ठम् उच्छ्रित्य अनुच्छ्रित्य वा पशु अनुबन्धम् तत्र नियमः क्रियते। यथा अग्नौ कपालानि अधिश्रित्य अभिमन्त्रयति भृगूणाम् अंगिरसां धर्मस्य तपसा तप्यध्वम् इति। अन्तरेणापि मन्त्रम् अग्निदहन कर्मा कपालानि सन्तापयति। तत्र च नियमः क्रियते। एवं क्रियमाणम् अभ्युदयकारी भवति इति। एवं इह अपि समानायाम् अर्थावगतौ शब्देन चापशब्दे न च धर्मनियमः क्रियते। शब्देनैव अर्थो अभिधेयो न अपशब्देन इति। एवं क्रियमाणम् अभ्युदयकारी भवति इति। अब यहाँ यो भाष्यकारले उल्लेख गरेको संस्कृतको वचन र यसमा वैदिक उदाहरणको सन्दर्भ दिएर र यो व्याकरण शास्त्रमा यसो गरिएको हो भन्ने निष्कर्ष निकालिएको छ। वेदमा पनि निश्चय रूपले नियमहरू पाइन्छन्। जसरी लोकमा पाइयो अवक्ष्यो ग्राम्य कुकुट अवक्ष्यो ग्राम्य अशोकर इयम गम्या इयम अगम्या भनेर जसरी निर्धारण गरियो त्यस्तै वेदमा पनि निश्चय रूपले नियमहरू पाइन्छन्। वेदमा यस्तो भनिएको छ कि ब्राह्मण दूध पिएर व्रतको पालन गर्नुपर्छ। ब्राह्मणले दूध पिएर व्रतको पालना गर्नुपर्छ। क्षेत्रीय हलुवा खाएर व्रतको पालना गर्नुपर्छ र व्रतको रक्षा गर्नुपर्छ र वैश्यहरू पनिरको सेवन गरेर व्रतको सेवा गर्नुपर्छ। व्रत उही हो जो आहारका लागि गृहीत हुन्छ। यी ब्राह्मण आदि शिला खोजिएको धानको भात र मासुको भक्षण गरेर पनि व्रत गर्न सक्छन्। त्यसैले आहारका लागि गृहीत भएकाले तत्तत् खाद्य पदार्थमा नियम गरिन्छ। त्यसरी नै वेदमा अर्को एउटा वाक्य छ, यज्ञ सम्बन्धी मौलो वा किलो बेल वा खयरको बनाउनुपर्छ। यज्ञ सम्बन्धी मौलो हुन्छ, जस्तो मौला कालिका भनिन्छ। हामी पोखरीको बीचमा मौलो गाडिन्थ्यो पहिला। अहिले पोखरी खनाउने चौतारो चिन्ने प्रचलनहरू हट्दै गएका छन् र पोखरीको बीचमा जुन मौलो हुन्छ वा हाम्रो मौला कालिका मन्दिरमा जुन मौलोबाटै यो चाहिँ प्रसिद्ध भएको छ मन्दिर। अब त्यो वेदमा के भनिएको छ भने यज्ञ सम्बन्धी मौलो जुन हो त्यो मौलो वा किलो बेल वा खयरको बनाउनु पर्छ। किलो त त्यही हो जो यज्ञमा पशुहरूलाई बाँध्ने काम गरिन्छ। पशुहरूलाई बाँध्नको लागि बेल र खयरकै मात्रै बनाउनु पर्छ त? पर्दैन। तर त्यही किलो हो, पशुहरूलाई बाँध्ने मात्रै हो। तर पशुलाई बाँध्नका लागि कुनै पनि रुखको काठलाई ल्याएर ताछतोछ गरेर वा नताछिकन पनि के बनाउन सकिन्छ? किलो बनाउन सकिन्छ। ती काठहरूमा नियम गरिन्छ कि किलो बेल वा खयरकै हुनुपर्छ। त्यसरी त्यो यज्ञ सम्बन्धी जुन किलो हो, अरू हाम्रो गोठमा बनाउने पशुहरूलाई बाँध्ने किलो जुनसुकै काठको हुनसक्छ, तर यज्ञ सम्बन्धी जुन चाहिँ किलो हो त्यो किलो चाहिँ कि बेलकै बनाउनु पर्यो कि चाहिँ खयरको बनाउनु पर्यो भन्ने यहाँ चाहिँ नियम गरिन्छ। त्यसरी नै अग्निका माटामा पात्र विशेषलाई राखेर यस मन्त्रले तिनलाई मन्त्रिन्छ कि हे पात्र, तिमी अंगिरस भृगुहरूको कठोर तपस्याद्वारा तृप्त हौ। साँचो यो त यो छ कि बिना मन्त्र पनि अग्नि तात्नु स्वाभाविक छ। अग्नि त हामीले जुन बालिन्छ हामीले त्यो मन्त्र बिना पनि अग्नि तातिराखेको छ, अग्नि बलिराखेको छ। त्यसैले अग्निले ती पात्र विशेषलाई तताएर नै छाड्छ। त्यो अग्नि मन्त्र बिना पनि तताएर छाड्छ। कुनै भाँडो राखियो भने आगो बलिरहेको आगोमा, अत अनावश्यक भए पनि अभिमन्त्रित गर्छ। यस्तो भनिसकेपछि नियम गरिन्छ कि मन्त्रलाई पढेर तताउनु पर्छ। त्यो तताउँदा अभ्युदयकारी हुन्छ, कल्याणकारी हुन्छ। यसै गरी यहाँ पनि शब्द र अपशब्दद्वारा अर्थ अवगत गर्न कुनै अन्तर छैन। गावी भने पनि ठिकै छ, गोणी गोपतलिका भने पनि गाईलाई बुझाएको हो,
गौ भने पनि गाईलाई बुझाएको। तर शब्द र अपशब्दद्वारा अर्थ अवगत गर्न कुनै पनि अन्तर छैन, समानै छ। तथापि व्याकरण शास्त्रले यसरी धर्म नियम गर्छ कि साधु शब्दद्वारा नै अर्थको कथन होस्, असाधु शब्दद्वारा नहोस्। यस्तो गर्नाले मनुष्यको कल्याण हुन्छ भनेर व्याकरण शास्त्रले नियम गर्छ। यस्तै अब अर्को वार्तिक छ, अस्ति अप्रयुक्त, अस्त्य प्रयुक्त। अस्ति शब्दहरू छन् तर अप्रयुक्त भनेको प्रयोग गरिएका छैनन्। सन्तिवै शब्द अप्रयुक्त तद यथा उष, तेर, चक्र, पेच इति। किमतो यत् सन्ति अप्रयुक्त, के शब्दहरू छन् प्रयोग भएका छैनन्? प्रयोगै नहुने शब्द किन बनाइयो? प्रयोगादि भवान शब्दानां साधुत्वम अध्यवस्यति। प्रयोगद्वारा नै शब्दको चाहिँ ज्ञान हुन्छ। यो इदानीम अप्रयुक्ता नामी साधवास्यु इदं तावत् विवृत्ति सिद्धं यद उच्यते सन्तिवै शब्दा अप्रयुक्ता इति। यदि सन्ति न अप्रयुक्ता अथ अप्रयुक्ता न सन्ति, सन्ति च अप्रयुक्ता स्थिति विवृत्ति सिद्धं। प्रयुञ्जान एव खलु भवान् आह सन्ति शब्दा अप्रयुक्ता इति। कस्य इदानीम् अन्यो भवज्जातीयकः पुरुषः शब्दानां प्रयोगे साधु स्यात् नैतत् विवृत्ति सिद्धं। सन्ति इति तावत् ब्रूम। इदेतान् शास्त्रविदः शास्त्रेण अनुविदधते अप्रयुक्ता इति ब्रूमः। यल्लोके अप्रयुक्ता इति। यदपि उच्यते कस्य इदानीम् अन्यो भवज्जातीयकः पुरुषः शब्दानां प्रयोगे साधु स्यात् इति न ब्रूमो अस्माभिः अप्रयुक्ता इति। किं तर्हि लोके अप्रयुक्ता इति। ननु भवान् अपि अभ्यन्तरो लोके अभ्यन्तरो अहं लोके न तो अहं लोक। अब यो शब्द त छन् तर प्रयोग गरिएका छैनन्, शब्द छन् तर प्रयोग गरिएको छैन भन्ने सन्दर्भमा यो पतञ्जलिले उल्लेख गरेको कुराहरू यी हुन्। अब यस पछाडि जसको प्रयोग गरिएको देखिँदैन, किन्तु व्याकरण शास्त्रद्वारा जसको सिद्धि गरिन्छ त्यस्ता साधु शब्दहरूका साधक शास्त्रहरूको सार्थकताको विचार अब अगाडि गरिन्छ। केही यस्ता शब्दहरू पनि छन् जसको प्रयोग गरिएको देखिँदैन। जस्तै तिमी बस्थ्यौ उषा, तिमीले गर्थ्यौ तेर, तिमीले पकाउँथ्यौ पेच, शब्द छन्। तिमीले गर्थ्यौ, तिमीले पकाउँथ्यौ, शब्द छन् तर अप्रयुक्त छन् भन्नाले के हानि हुन्छ? सबै शब्दको चाहिँ प्रयोग नहुन पनि सक्छ। कसैको बारम्बार प्रयोग हुन्छ, धेरै प्रयोग हुन्छ, कसैको हुँदैन। कोही चाहिँ शास्त्रमा मात्रै प्रयोग भएका हुन सक्छन्। शब्द प्रयोगद्वारा नै तपाईँले फलानु शब्द शुद्ध हो कि अशुद्ध हो भनेर निश्चय गर्नुहुन्छ। जो वर्तमान समयमा प्रयोग गरिएका हुँदैनन् त्यस्ता शब्दहरू अशुद्ध मानिन्छन्। उपयुक्त आक्षेप असङ्गत छ। वर्तमानमा प्रयोग भएन भन्दैमा त्यो शब्द असाधु हुन्छ भन्न सकिँदैन। यस्तो भन्नेहरूको कथन छ कि शब्द छन् तर अप्रयुक्त छन्। यो भनाइ परस्पर विरोधी छ, किनकि यदि शब्द छन् भने अप्रयुक्त हुन सक्दैनन् र यदि अप्रयुक्त छन् भने ती छँदै छैनन्। छन् र अप्रयुक्त छन् भन्नु परस्पर विरोधी कुरा हो, विरोधाभास भयो। साथै तपाईँले उष, तेर आदि शब्दहरूको प्रयोग गर्दै भन्नुभएको छ कि शब्द छन् किन्तु तिनको प्रयोग छैन, प्रयोगै छैन भन्नुभएको छ, तर तपाईँले प्रयोग गरिरहनु भएको छ। स्वयं शब्दको उच्चारण गरेर त्यसको प्रयोग छैन भन्ने यसो भन्नेवाला भलादमी तपाईँ समान अन्य कुन व्यक्ति होला जो शब्दहरूको प्रयोग गर्नमा एक होस्। जुन शब्दको प्रयोग गरेर तपाईँले छैनन् भन्नुभएको छ ती शब्दको प्रयोग तपाईँले नै गरिरहनु भएको छ। यो कारणले गर्दा यो तपाईँको भनाइमा पनि विरोधाभास। वास्तवमा उक्त कथनमा परस्पर विरोध चाहिँ छैन। यो जो हामी भन्छौँ कि शब्द छन् यस कारण यो हो कि वैयाकरणहरू उष, तेर आदिलाई व्याकरण शास्त्रद्वारा सिद्ध गर्दछन्। यसरी नै यो जो हामी भन्दछौँ कि ती शब्दहरूको प्रयोग देखिँदैन,
यसको तात्पर्य हो कि लोकमा तिनीहरूको प्रयोग देखिँदैन, हामीले गरेनौँ, हामीले प्रयोग गरेनौँ। जो यो तपाईँको भनाइ छ कि स्वयं शब्दको उच्चारण गरेर त्यसको प्रयोग छैन, यस्तो भन्नेवाला भलादमी तपाईँको समान अन्य कुन व्यक्ति होला जो शब्दहरूको प्रयोग गर्नमा योग्य होस् त त्यस सम्बन्ध हाम्रो उत्तर यो छ कि त्यसको अर्थ हामीहरूद्वारा ती शब्दको प्रयोग गरिएको छैन, यस्तो होइन। त्यसो भए कस्तो अर्थ हो त? व्यक्तिहरूद्वारा ती शब्दहरूको प्रयोग गरिएको छैन, यस्तो हो। शास्त्र हामीले अहिले प्रयोग गरेनौँ, कुनै कुनामा प्रयोग भएको पनि हुनसक्छ। तपाईँ पनि यस लोक वा व्यक्तिहरूमध्ये नै अन्तर्भूत हुनुहुन्छ, होइन र? लोकमा प्रयोग भएका छैनन् भन्नुको अर्थ तपाईँ पनि लोकभित्रकै कुरा हो, तपाईँ लोकभित्रै पर्नुहुन्छ। म लोक वा समाजमा नै अन्तर्भूत छु, यो ठिक हो, तर म नै लोक होइन। लोकभित्र म छु तर म नै लोक हुँ भन्नु यो उपयुक्त छैन। त्यस्तै अर्को वार्तिक यहाँ प्रस्तुत गर्दैछन्। अस्ति अप्रयुक्त इति चेत अर्थे शब्द प्रयोगात्। अस्ति अप्रयुक्त इति चेत तत् न, त्यसो भन्नु ठिक छैन। किम कारणम, के कारणले? अर्थे शब्द प्रयोगात्, अर्थे शब्द प्रयुज्यन्ते सन्ति च येषां शब्दानाम् अर्था येषु अर्थेषु प्रयुज्यन्ते। केही शब्दहरूको प्रयोग देखिँदैन, त्यस कारणले ती केही शब्द असाधु हुन्छन्, यसो भन्नु ठिक छैन, उपयुक्त छैन। यसको कारण के हो त? शब्द प्रयोग अर्थमा हुन्छ, अर्थात् अर्थ विषय ज्ञानका लागि हुन्छ। शब्द बिना अर्थको ज्ञान हुनै सक्दैन। यी उस तेह्र आदि शब्दको पनि अर्थ छ जुन अर्थमा यिनको प्रयोग गरिन्छ। यसै गरी अर्को वार्तिक उत्थापन गर्छन् कात्यायनले कि अप्रयोग प्रयोगान्यत्वात् अप्रयोग खलु अपि येषां शब्दानां न्याय्यः कुतः प्रयोगान्यत्वात्। यदि येषां शब्दानाम् अर्थे न्यायान् शब्दान् प्रयुज्यते तद्यथा उष इत्यस्य शब्दस्यार्थे क्व यूयम् उषिता, तेर इत्यस्यार्थे क्व यूयम् तीर्णा, चक्र इत्यस्यार्थे क्व यूयम् कृतवन्तः, पेच इत्यस्यार्थे क्व यूयम् पक्ववन्तः इति। अन्य शब्दहरूको प्रयोग गरिएका कारण ती शब्दहरूको अप्रयोग भएको मान्नुपर्छ। उष तेह्र आदि शब्दहरूको अप्रयोग उचित नै छ। कसरी? यी शब्दकै अर्थमा अन्य शब्दहरूको प्रयोग भएको देखिन्छ, किनकि व्यक्तिहरूले यी शब्दहरूको अर्थमा अन्य शब्दहरूको प्रयोग गर्दछन्। जस्तो उदाहरणको लागि उष यो शब्दमा जुन अर्थ छ त्यही अर्थमा व्यक्तिहरूले तिमी कहाँ छ बस्यौ यस्तो भन्ने प्रश्न गर्छन्। त्यसै गरी तेर यस अर्थमा तिमी कहाँ तर्यौ, चक्र यस अर्थमा तिमीले कहाँ गर्यौ, अनि पेच यसको अर्थमा तिमीले कहाँ पकायौ, यस्तो भन्ने गर्दछन्। यसै गरी अर्को वार्तिक पनि यहाँनिर आएको छ यसै प्रसङ्गमा। अप्रयुक्ते दीर्घ सत्रवत्। यद्यपि अप्रयुक्ता अवश्यं दीर्घ सत्रवत् लक्षणेन अनुविधेया तद्यथा दीर्घसत्राणि वार्षशतिकानि वार्षसहस्रिकाणि च न चाद् अद्यत्वे कश्चित् अपि आहरति, केवलं ऋषि सम्प्रदायो धर्मम् इति कृत्वा याज्ञिका शास्त्रेण अनुविदधते। यद्यपि उष इत्यादि शब्द व्यक्तिहरूद्वारा अप्रयुक्त छन्, तथापि अवश्य नै लामो अवधिसम्म चल्ने सत्र यज्ञ जस्तै यी शब्द व्याकरणका सूत्रहरूद्वारा सिद्ध गर्न योग्य छन्। जस्तै सत्र अर्थात् लामो अवधिसम्म चल्ने यज्ञ 100 वा 1000 वर्षसम्म चल्ने यज्ञ हुन्छन्। हामीले अहिले एकाहा देखेका छौँ, एक दिनमा गर्ने। पञ्चाहा पनि हुन्छ, गणेश पुराण आदिको पञ्चाहा पनि गरिन्छ। अनि सप्ताह हुन्छ, धेरै देखिया छ सप्ताह 7 दिनमा गर्ने। नवाह छ 9 दिनमा गर्ने। तर त्यति बेला 100 वर्षसम्म र 1000 वर्षसम्म चल्ने यज्ञहरू हुँदा रहेछ। त्यति वर्षसम्म उनीहरू बाँच्थे, त्यस कारणले गर्दा यी यज्ञहरू अविच्छिन्न रूपमा चलिरहन्थे। आजकल यद्यपि यस्ता यज्ञहरू कसैले गर्दैनन्। 100 वर्ष 1000 वर्षसम्म यज्ञ चलाउने व्यक्ति छँदै छैनन्। अहिलेको आयु घट्दै गएको छ। तथापि ऋषिहरूद्वारा प्रवर्तित वेद अध्ययन आदि सम्प्रदाय धर्म हो,
त्यसैले ब्राह्मणले पढ्छन् र कल्पसूत्रद्वारा एक एक गराउने व्यक्तिले यी यज्ञहरूको वर्णन गर्दछन्। सर्वे देशान्तरे, अब अर्को वार्तिक छ। सर्वे खलु अपि एते शब्दा देशान्तरेषु प्रयुज्यन्ते न चैव उपलभ्यन्ते उपलब्धौ यत्न क्रियताम्। महान् शब्दस्य प्रयोग विषय सप्तद्वीपा वसुमती त्रयो लोकाः चत्वारो वेदाः साङ्गा सरहस्या बहुधा भिन्ना एकशतम् अध्वर्युशाखा सहर्षवर्त्मा सामवेदः एकविंशतिधा वावरीच्यं नवदा अथर्वणो वेदः वाको वाक्यमितिहास पुराणं वैद्यकम् इत्येतावान् शब्दस्य प्रयोग विषय एतावन्तं शब्दस्य प्रयोग विषयान् अननु निशम्य सन्ति अप्रयुक्ता इति वचनं केवलं साहस मात्रमेव। यति धेरै प्रयोगका क्षेत्रहरू छन्। यति धेरै प्रयोगको क्षेत्रलाई हामीले नहेरेर व्यवस्था गरेर तिनीहरूको अध्ययन अनुसन्धान नगरिकन हामीले शब्दहरू छन् तर प्रयोग भएका छैनन् भनेर यो भन्नु चाहिँ केवल साहस मात्रै हुनेछ, दुस्साहस मात्रै हुनेछ। यी सबै शब्दहरू दोस्रो देश वा ठाउँमा प्रयुक्त छन्। यहाँनिर हामीले प्रयोग नगरिएको होला, तर कुनै न कुनै देशको कुनै कुना काप्चामा ती शब्दहरूको प्रयोग भएको हुनसक्छ। त्यसो भए किन उपलब्ध हुँदैनन् त यी शब्दहरू? उपलब्धिका लागि हामीले प्रयत्न गर्नुपर्छ, किनकि शब्दहरूको प्रयोगको क्षेत्र अत्यन्त के छ, ठुलो छ, विशाल छ। 7 द्वीपले युक्त भएकी पृथ्वी, 3 लोक अङ्गहरू र उपनिषदले युक्त तथा अनेकौं शाखाहरूमा विस्तार भएका 4 वेद, जसमा यजुर्वेदका 101 शाखा छन् अनि सामवेदका 1000वटा शाखा छन्, यजुर्वेदका 21 शाखा छन् र अथर्ववेदका 9वटा शाखा छन् भन्ने चाहिँ यहाँनिर उल्लेख छ। वाको वाक्य वा उक्ति प्रयुक्ति रूप ग्रन्थ, इतिहास, पुराण, वैद्यक आदि यति धेरै शब्दहरूको प्रयोग विषय वा क्षेत्र छ। शब्दहरूको यति महान क्षेत्रको पर्यवेक्षण नै नगरिकन शब्द अप्रयुक्त छन् अर्थात् प्रयोग भएका छैनन्, यसो भन्नु केवल दुस्साहस मात्र हो। र यतस्मिन् जाति महति शब्दस्य प्रयोग विषये ते शब्दाः तत्र तत्र नियत विषया दृश्यन्ते तद्यथा शबति गतिर्कर्म कम्बोजेषु एव भाषितो भवति विकार एवैनम् आर्या भाषन्ते शबैति हम्मति सुराष्ट्रेषु रम्मति प्राच्य मध्यमेषु गमिमेव त्वार्या प्रयुज्यते दातिर्लवनार्थे प्रत्येषु दात्रम् उदिच्येषु एचाप्येते भवतो अपि अप्रयुक्ता अभिमता शब्दा एतेषामपि प्रयोगो दृश्यते क्व वेदे तद्यथा सप्तासे रेवती रेवदुःख यद्वो रेवती रेवत्यां तमोक यन्मे नर श्रुत्यं ब्रह्मचक्र यत्रा नश्चक्राजरसं तनूनां। यो शब्दहरू छन् किन प्रयोग भएनन् भन्ने चर्चाको अन्तिम यो भाष्य हो। अब यसको नेपालीमा यसको आशय के छ त? शब्द प्रयोगको यस महान क्षेत्रमा केही विशेष शब्द र केही विशेष शब्द क्षेत्रमा निश्चित अर्थमा प्रयोग भएका देखिन्छन्। जस्तै शब्द धातु गमन अर्थमा कम्बोज देशमा नै बोलचालमा प्रयोग भएको पाइन्छ भने आर्यहरूले शब्द धातु प्राणीका शरीरको विकार वा मृत शरीर अर्थमा शव भनेर प्रयोग गर्दछन्। त्यसै गरी गमन अर्थमा हम्म धातु सौराष्ट्र धातु पूर्व र मध्य देशहरूमा प्रयुक्त छ, परन्तु आर्यहरू गमन अर्थमा हम्म र रम धातुको प्रयोग नगरी गम धातुको नै प्रयोग गर्दछन्। पूर्वी क्षेत्रका देशहरूमा काट्नु भन्ने अर्थमा धाती शब्द प्रयुक्त छ भने उत्तरी क्षेत्रका देशहरूमा दात्र शब्दको प्रयोग गर्दछन् उनीहरूले। साथै तपाईले जुन शब्दहरूलाई उपयुक्त भन्नुभएको छ, मान्नुभएको छ, तिनको पनि प्रयोग भएको देखिन्छ। कहाँ वेद वाक्यमा, जस्तै यद्वो रेवती रेवत्यां तनूक यत्निरनर श्रुत्यं ब्रह्मचक्र यत्रा नचक्राजरसं तनूनां। यो ऋग्वेदको पहिलो अध्यायको 89औं कण्डिका 89औं
यो सुक्तको 9औं यो मन्त्र मानिएको छ र यो व्याकरण शास्त्रमा प्रयोग भएका जुन शब्दहरू छन् यो अब लोकद्वारा नै शब्द निर्माण हुन्छ भने व्याकरण शास्त्रको उपयोगिता के भन्ने सन्दर्भमा बुझ्न त हामीले जस्तो अपशब्द वा शब्द जुनसुकै प्रयोग गरे पनि हामीले भाव त बुझ्छौँ, तर अपशब्द प्रयोग गर्दा अधर्म हुन्छ र साधु शब्दको प्रयोग गर्दा, सिद्ध शब्दको, शुद्ध शब्दको प्रयोग गर्दा पुण्य पाइन्छ भन्ने यो पहिलो विषयको चर्चाको सन्दर्भमा थियो। साधु शब्द छन् तर प्रयोगमा छैनन् किन भन्ने अर्थमा शब्दहरू प्रयोगमा छन्, कुनै न कुनै देशमा छन् र हामीले त्यसलाई आफूले प्रयोग गरेनौँ भनेर ती संसारमा छैनन् भन्ने तरिकाले त्यसलाई अशुद्ध मान्नु उपयुक्त हुँदैन भन्ने निष्कर्ष यसरी यो महाभाष्यको पहिलो अन्यको यो सन्ति अप्रयुक्ता अस्ति अप्रयुक्त यो सर्वे देशान्तरी लगायतका वार्तिकहरूको निष्कर्ष स्वरूप संक्षिप्त चर्चा यहाँनिर यति नै रह्यो। यो हेरेर यहाँहरूका मनमा जस्ता प्रतिक्रियाहरू व्यक्त गर्ने इच्छा जागेको छ त्यसलाई मेरो युट्युब च्यानलमा गएर यदि अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र यदि गरिसकेको भए लाइक तथा सेयर पनि गर्नुहोला भन्ने अपेक्षा राख्दै यहाँहरू सबैसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।